र मैले धेरै बिरामीहरूलाई ग्यास्ट्रिकको बिरामीहरू सुगरको बिरामीहरू प्रेसरको बिरामीहरूलाई चाहिँ पीडित भइरहेको उहाँहरूले बताउँदा र म आफ्नै घरमा पनि म त्यो समस्यामा पीडित भइसकेपछि 2 वर्षबाट खानपिन फेर्दाखेरि मेरो विशेष चाहिँ मर्छु म बाँच्दिनँ भन्दै गर्दा त्यही खानपिनबाट मैले जुन निको बारेर आज त्यसैलाई आधार मानेर मैले चाहिँ एउटा चाहिँ आफ्नो जुन भोगाइलाई आज सफलता मानेर यहाँ तपाईँहरू मार्फत पनि मैले मेरो आफ्नो अनुभवहरू आज साट्न आइरहेको छु। र हामीले अहिले खाने खानपिनहरू के छ भन्दा हाम्रा मौलिकहरूलाई हामीले बिर्स्यौँ। अझ गरेर तार त अहिले मौलिक भनेको त तारले बिर्सिनेको भुलिसकेको छ। तारमा अहिले खाना के फ्याक्टरीहरू खाइराखेको छ भनेर मैले विगत 2 वर्षबाट चाहिँ स्वास्थ्य बचाउनुपर्छ, हामीले स्वास्थ्यको लागि होइन, हामीले चाहिँ कृत्रिम होइन प्राकृतिक खानुपर्छ, हामीले मौलिक खानुपर्छ भनेर विगत 2 वर्षबाट गमक चौकमा मैले मौलिक खानपिन एउटा चाहिँ अभियानकै रूपमा लिएर एउटा सानो खाना गर्दछु भनेर त्यहीँबाट म अभियान चलाइरहेको छु। र मेरोमा दिनमा 40-50 जना आउनुहुन्छ, 100 जना आउनुहुन्छ। मैले दैनिक रूपमा 50 देखि 100 जनालाई जो मौलिक खानपिनहरू खुवाउँछु, कोदोको रोटी खुवाउँछु, फापरको रोटी खुवाउँछु, सिस्टोको सब्जी खुवाउँछु, भुटेको मकै खुवाउँछु, गुन्द्रुकको अचार खुवाउँछु, कोदोको खोले खुवाउँछु, फापरको खोले अभियान चलाएर बचाउने काम, बचाउ अभियान चलाएर बचाउने काम गर्थे। र 10 वर्षसम्म गरिसकेपछि मैले के महसुस गरेँ भने यो बिरामीको अवस्था अहिले बिरामी किन बढिरहेको छ भनेर अध्ययन गर्दा मेरो अध्ययनले मेरो चाहिँ अब त्यो भोगाइले के दिएको भन्दा हाम्रो समाजमा चाहिँ यो खानपिन बिग्रियो। प्रकृति भन्दा पनि कृत्रिम खानपिनमा हामी लाग्यौँ। हामीले चाहिँ जैविक भन्दा पनि प्याकेजका कुनै उद्योगले कम्पनीले बनाएका खानपिनमा हामी लाग्यौँ र हाम्रो स्वास्थ्य झन्झन बिग्रिरहेको अवस्था मैले बुझिसके पछाडि म बचाउ अभियानमा 10 वर्ष काम गरिसकेको र बचाउने क्रममा कतिलाई बचाउन नसकेर 3-4 छोराछोरी जो चाहिँ बुवा आमा खस्नु उहाँका छोराछोरीको नाममा मैले 6-7 लाख रुपियाँ पैसा अहिले पनि राखिदिएको छु। र अब मैले एउटा बिरामीको पछि लागेर हुँदैन। अब मैले हाम्रो समाजलाई खानपिनमा हाम्रो मौलिकको महत्त्व यो जङ्क फुडले चाहिँ के गरिरहेको छ र हामीले